मलाई आरोप नलगाऊ घुमाको अस्ति देखे थुतुनो चुमाको ठिसिनो छ हे धेरै बोल्यो दुख्या छ चिता उठै जोडा देख्यौ त पसिता ठिसिनो छ हे मलाई हेला खै किन गरिचौ ओकिल भन्दा तगडा परिचौ ठिसिनो छ हे एकछिन ठट्टा गरे हो हरि तिमीलाई माया गर्छु म बेसरी ठिसिनो छ ठिसिनो नपाए कान्छालाई फिर्ता दिनु हजुर नमस्कार अनि स्वागत छ ऋतु थापा मगर युट्युब च्यानल हेरेर बस्नुभएका नेपाली लोकगीत सङ्गीत पारखी मित्रहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी नयाँ भाग लिएर नयाँ टोलीसहित उपस्थित भइसकेका छौँ। यहाँहरूलाई मनोरञ्जन दिलाउने प्रयास गर्नेछौँ हामीले, त्यसैले हाम्रो दोहोरी अन्तिमसम्म हेर्नुहोला। यतिखेर भने ढिला नगरिकन कलाकारको परिचयतर्फ लाग्छु म। आजको कलाकारको परिचय महिलातिरबाट नै सुरुवात गर्छु म। आजको हाम्रो बसाइमा हुनुहुन्छ पछिल्लो समयमा एकदमै चर्चित गायिका पनि हुनुहुन्छ, शब्दकी खानी पनि हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ, रिसालु पनि हुनुहुन्छ सुशीला दिदी, यहाँलाई स्वागत छ। त्यस्तै गरेर उहाँलाई छोपेर साथ दिँदै हुनुहुन्छ यता कोपिला मगर हुनुहुन्छ, अनि यहाँ बिचमा म छु, यता दिपा थापा मगर, अनि हाम्रो सोनिया बहिनी हुनुहुन्छ, अनि सृजना बहिनी हुनुहुन्छ। पक्कै पनि गायिकाको परिचय सकिएको छ। अब म गायकमा रहनुभएका कलाकार साथीहरूको परिचय गराउनतर्फ लाग्छु। आजको हाम्रो यो ऋतु थापा मगर युट्युब च्यानलमा पहिलोपटक हुनुहुन्छ उहाँ पनि, र उहाँ पनि विशाल रायमाझी नक्कली भिनाजु पनि हुनुहुन्छ। उहाँ पनि एकदमै मिठो गीत गाउनुहुन्छ। उहाँका त धेरै गीतहरू चर्चित पनि छन्, मैले भनिरहनु पर्दैन। विशालजी स्वागत छ यहाँलाई। त्यस्तै गरेर उहाँलाई छेउमा साथ दिँदै हुनुहुन्छ सूर्यकुमार परियार हुनुहुन्छ। त्यस्तै गरेर यता छेउमा हुनुहुन्छ अमिश उपरकोटी, यहाँलाई पनि स्वागत छ। कलाकारमा रहनुभएका साथीहरूको परिचय सकिसकेको छ। अब वाद्यवादनमा रहनुभएका कलाकारहरूको परिचयतर्फ लाग्छु म। बाँसुरीबाट सुरुवात गर्छु। त्यस्तै गरेर आजको हाम्रो वाद्यवादनका कलाकारहरूको परिचयतर्फ लाग्छु म। बाँसुरीबाट सुरुवात गर्छु। पूर्ण थापा हुनुहुन्छ बाँसुरीमा, सारङ्गीमा हुनुहुन्छ राजेन्द्र गन्धर्व, त्यस्तै गरेर जोर मादलमा हुनुहुन्छ महेन्द्र दाई, त्यस्तै गरेर ओम विक्रम हमाल। पक्कै पनि आजको हाम्रो बसाइमा रहनुभएका साथीहरूको परिचय सकिँदैछ। त्यस्तै गरेर किबोर्डमा हुनुहुन्छ उमेश दाई हुनुहुन्छ, कमक्क परेर बस्नु भएको छ। पक्कै परिचय सकिसकेको छ। अब भने हामी दोहोरीतिर लाग्छौँ। आजको भागका रहेको छ औँठी चिनो छ। यो गीत गाउनुहुने गायक अनि गायिका अनि सर्जकजीलाई सम्मान गर्दै आजको दोहोरी सुरु गर्छौँ है त। धानको बीचमा देख्या छु सामा झैँ कोरै छ यो सुशीला लामा झैँ औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ देख्या छु सामा झैँ कोरै छ यो सुशीला लामा झैँ औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ। मेरो मन त कहाँ गयो नस
नसोचेको नक्काले भेट भयो शाबास। औँठी चिनो छ औँठी चिनो नक्काले कान्छालाई फिर्ता दिनु छ कहाँ गयो नसोचेको नक्काले भेट भयो औँठी चिनो छ औँठी चिनो नक्काले कान्छालाई फिर्ता दिनु छ औँठी चिनो नक्काले कान्छालाई फिर्ता दिनु छ हे तिमी पनि कस्ती थियौ पहिले त कस्ती थियौ पहिले त लाली लाउन सिकी छौ अहिले त औँठी चिनो छ औँठी चिनो नक्काली कान्छीलाई फिर्ता दिनु छ कस्ती थियौ पहिले त कस्ती थियौ पहिले त पाउडर लाउन सिकी छौ अहिले त औँठी चिनो छ औँठी चिनो नक्काली कान्छीलाई फिर्ता दिनु छ ए औँठी चिनो नक्काली कान्छीलाई फिर्ता दिनु छ शाबास। ए जागयनी यही रहेछ संसार यही रहेछ संसार हिँडिरहेछु जमाना अनुसार औँठी चिनो छ औँठी चिनो नक्काले कान्छालाई फिर्ता दिनु छ यही रहेछ संसार यही रहेछ संसार हिँडिरहेछु जमाना अनुसार औँठी चिनो छ औँठी चिनो नक्काले कान्छालाई फिर्ता दिनु छ औँठी चिनो नक्काले कान्छालाई फिर्ता दिनु छ हे कुरा गर्छौ यस्ता र उस्ताको जमाना अनुसार चल्न पर्यो भन्दै क्या कुरा गर्छौ यस्ता र उस्ताको मान्छे त हो पुरानै पुस्ताको औँठी चिनो छ औँठी चिनो नक्काली कान्छीलाई फिर्ता दिनु छ यस्ता र उस्ताको यस्ता र उस्ताको मान्छे त हो पुरानै पुस्ताको औँठी चिनो छ औँठी चिनो नक्काली कान्छीलाई फिर्ता दिनु छ ए औँठी चिनो नक्काली कान्छीलाई फिर्ता दिनु छ शाबास। हे तिमी पनि उस्तै हौ सानो के खोजेछौ नयाँ र पुरानो औँठी चिनो छ औँठी चिनो नक्काले कान्छालाई फिर्ता दिनु छ उस्तै हौ सानो के खोजेछौ नयाँ र पुरानो औँठी चिनो छ औँठी चिनो नक्काले कान्छालाई फिर्ता दिनु छ औँठी चिनो नक्काले कान्छालाई फिर्ता दिनु छ हे मन छैन र पिरती मिसाउनी हाँसो मजा गर्दा नि रिसाउनी औँठी चिनो छ औँठी चिनो नक्काली कान्छीलाई फिर्ता दिनु छ पिरती मिसाउनी हाँसो मजा गर्दा नि रिसाउनी औँठी चिनो छ औँठी चिनो नक्काली कान्छीलाई फिर्ता दिनु छ ए औँठी चिनो नक्काली कान्छीलाई फिर्ता दिनु छ शाबास। हे तिम्रो मुहार छ थरी थरीका हाँसोको नि हुन्छ के तरिका औँठी चिनो छ औँठी चिनो नक्काले कान्छालाई फिर्ता दिनु छ थरी थरीका हाँसोको नि हुन्छ के तरिका औँठी चिनो छ औँठी चिनो नक्काले कान्छालाई फिर्ता दिनु छ औँठी चिनो नक्काले कान्छालाई फिर्ता दिनु छ हे हाँस्दै छेउमा सर अन्जानैमा भुल भए माफ गर औँठी चिनो छ औँठी चिनो नक्काली कान्छीलाई फिर्ता दिनु छ छेउमा सर अन्जानैमा भुल भए माफ गर औँठी चिनो छ औँठी चिनो नक्काली कान्छीलाई फिर्ता दिनु छ ए औँठी चिनो नक्काली कान्छीलाई फिर्ता दिनु छ शाबास। हे राम्री
झगडा गर्न आएन महेर आएन महेर साँडेले झैँ घुरेर नहेर औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता लिनु छ आएन महेर साँडेले झैँ घुरेर नहेर औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता लिनु छ ए औँठी चिनो नक्कली कान्छीलाई फिर्ता लिनु छ हे पहिल्यैदेखि सम्बन्ध हाम्रो नराम्रीको हेरै नि नराम्रो चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ सम्बन्ध हाम्रो नराम्राले हेरै नि नराम्रो औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ हे माया दिँदा हान्नी भा तिमीले लात बोट मर्दैन झर्दैमा एउटा पात औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता लिनु छ हान्नी भा तिमीले लात बोट मर्दैन झर्दैमा एउटा पात औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता लिनु छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता लिनु छ हे हामी पनि जाँदैन साथी तिमीले माया गरेर यो गति औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ जाँदैन साथी तिमीले माया गरेर यो गति औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ हे राजधानीमै राख्ने थिए घर किनी तिमी नै हो तर्किनी औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता लिनु छ राख्ने थिए घर किनी तिमी नै हो तर्किनी औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता लिनु छ ए औँठी चिनो नक्कली कान्छीलाई फिर्ता लिनु छ हे कहिले बन्न सकेनौ हित केलावा कार्कैको पैसित औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ सकेनौ हित केलावा कार्कैको पैसित औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ हे अर्कैको पोइ भनेर गर्छौ बात तिमी भन्दा कटाइन अन्तरात औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता लिनु छ भनेर गर्छौ बात तिमी भन्दा कटाइन अन्तरात औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता लिनु छ ए औँठी चिनो नक्कली कान्छीलाई फिर्ता लिनु छ हे आज भोलि भन्या छ बैगुनी भेट भएपछि जे भन्थे बैगुनी औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ भन्या छ बैगुनी भेट भएपछि जे भन्थे बैगुनी औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ हे रुखो वचन लाउँछौ मन चस्किनी
केटा देखे तिमी हो मस्किनी औठी चिनो छ औठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ लाउँछौ मन चस्किनी लाउँछौ मन चस्किनी केटा देखे तिमी हो मस्किनी औठी चिनो छ औठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ अरे औठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ सेवा नलगाऊ घुमाको अस्ति देखे थुतुनो चुमाको चिनो छ औठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ नलगाऊ घुमाको अस्ति देखे थुतुनो चुमाको औठी चिनो छ औठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ औठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ भन्थ्यो साथमा सुशीला काली थियो ei केटाको ओठभरि लाली थियो औठी चिनो छ औठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ सुशीला काली थियो ei केटाको ओठभरि लाली थियो औठी चिनो छ औठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ औठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ बाहिर ठिक्क मन कालो भित्री भन्छौ अझै छु सती सावित्री औठी चिनो छ औठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ मन कालो भित्री भन्छौ अझै छु सती सावित्री औठी चिनो छ औठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ औठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ खुसी हुनी छु यसैमा
मुद्दा हाल्देऊ दिल चोर्या केसैमा औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ हुने छु यसैमा हुने छु यसैमा मुद्दा हाल्देऊ दिल चोर्या केसैमा औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ सेवा खै किन गरिचौ खै किन गरिचौ वकिल भन्दा तगडा परिचौ औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ खै किन गरिचौ खै किन गरिचौ वकिल भन्दा तगडा परिचौ औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ हिजका दिन त्यही मायाको संसारमा जामिन औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ हिजोका दिन त्यही मायाको संसारमा जामिन औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ खुसी छु म कति खुसी छु म कति मेरो माया भन त छ कति औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ खुसी छु म कति खुसी छु म कति मेरो माया भन त छ कति औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ सुक्या म धागो झैँ यत्रो दिन बिछोड भयो नि त अब मोटाउने सम्भावना बढी छ है तिम्रै पिरले सुक्या म धागो झैँ
घरको झगडा परालको आगो झै औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ सुक्या म धागो झै सुक्या म धागो झै घरको झगडा परालको आगो झै औँठी चिनो छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ औँठी चिनो नक्कली कान्छीलाई फिर्ता दिनु छ सेवास हे त्यस्तै कुरा गर्दैछु मनी बसौँ अब दुई मुठो एक पनि शाबास। औँठी चिनो छ